हेलो गुड मर्निङ एभ्री वान फेरि पनि स्वागत छ। अहिले चाहिँ हामी यहाँ पोखराको यो बिरौटा चोक तमुहुला चोकमा आइपुगेको छ। बोइजहरू चाहिँ अगाडि बढ्दैछ। ब्रिगेड गोर्खा बोइज आजको विकली वेडनेसडे मर्निङ अपिल रनिङको लागि हो यो। आज अलि बिहानै चाहिँ 5:30 बजे चाहिँ हामी हिँडेको। अगाडि बढ्दैछ ब्रिगेड गोर्खा बोइज आजको अपिल रनिङको लागि। ब्रिगेड गोर्खा बोइज अगाडि बढ्दैछ। झप्प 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 डाँडा चढ्दैछ बोइजहरूले। बिहानीको टाइममा मस्तरी डाँडा चढ्नुको छुट्टै आनन्द छ, छुट्टै मजा छ, होइन त बोइज? ग्याप हुनु भएन बोइजहरू, ग्याप हुनु भएन, ग्याप हुनु भएन, ग्याप हुनु भएन। बोइजहरू अगाडि बढिरहेछ गाई चाहिँ। मजाको डाँडा छ। अब स्तूप पुग्न धेरै छैन है, यहाँबाट स्तूप चाहिँ नजिकै छ। बोइजहरू नो ग्याप, नो ग्याप। निकै माथि आइसकेको छ बोइजहरू अहिले चाहिँ डाँडामा। ब्रिगेड गोर्खा बोइज ल ल ल ल गाह्रो भएको छ क्या केटालाई, गाह्रो भएको छ। डाँडा चढ्दैछ बोइजहरूले बिहान बिहानै। चट्टा ब्याक साइडमा पोखरा सहर देख्न सकिन्छ। तल पछाडि चाहिँ ग्याप हुनु भएन, ग्याप हुनु भएन, ग्याप हुनु भएन है, ग्याप हुनु भएन। ओके बोइजहरू अब यहाँबाट माथि स्तूपतिर लाग्दैछ। लेफ्ट साइड चापेर जाने बोइजहरू दौडिने। जसले सक्छ त्यो अगाडि जाने। अब जसले सक्छ त्यो अगाडि जाने। टपमा को चाहिँ अगाडि पुग्यो मैले अहिले सोध्छु है। लेफ्ट साइड चापेर जाने है बोइजहरू। नो ग्याप बोइज, नो ग्याप, नो ग्याप, नो ग्याप। फाइनल्ली हामी यहाँ स्तूप आइपुग्यौँ। अब बोइजहरू भ्यूहरू हेर्दैछ। साथै यहाँ चाहिँ पानी छ गाई चाहिँ। पानी चट्ट खाना मिल्छ यहाँ चाहिँ, खाने पानी छ। अघि बोइजहरू अगाडि बढ्दैछ। अब ए गाइज फाइनल्ली हामी देख्न सकिन्छ पोखराको विश्व शान्ति स्तूप है। थ्याङ्क यू सो मच एभ्री वान। देख्न सकिन्छ यस्तो मजाको। हामी फाइनली यहाँ शान्ति स्तूप आइसकेका छौँ। बोइजहरू दर्शन गर्दैछ अथवा चाहिँ भिजिट गर्दैछ विश्व शान्ति स्तूप पोखरा। चाहिँ कुन अक्षर हो मैले चाहिँ बुझिनँ, चाइनिज अक्षर हो कि। देखिने दृश्य, यहाँबाट देखिने दृश्य तल स्याङ्जा जाने हाइवे देख्न सकिन्छ। बसहरू गोडिरहेको देख्न सकिन्छ। चाहिँ स्याङ्जा जाने हाइवे गाई चाहिँ। ओके गाइज बोइजहरू चाहिँ फोटो सुट भइरहेछ। अब चाहिँ हामी फर्किँदैछौँ। यो चाहिँ पोखराको शान्ति स्तूप ओल्ड फिस प्याकोडा।
माथि चाहिँ तपाईँको स्तूपा भइहाल्यो विश्व शान्ति स्तूपा अनि तलपट्टि फेवाताल चट्ट देख्न सकिन्छ फेवाताल र पारिपट्टि चाहिँ पोखरा सहर तलतिर ब्रिगेड गोर्खा बोइजहरू होस्टेलतर्फ फर्किँदैछ यो जङ्गलको बाटो छ त्यो कारणले चाहिँ यहाँ चाहिँ हामीले दौडाउँदैन यो जङ्गलको बाटोमा चाहिँ अलि हिँडेरै तलसम्म चाहिँ झार्छ है झारिसकेपछि बल्ल चाहिँ फेरि 2 लाइनमा जोकिङमा गराउने बोइज तल जाँदैछ थ्याङ्क यू सो मच ओके गाइस फाइनल्ली चाहिँ हामी होस्टेल आइपुग्यो बोइजहरू चाहिँ यहाँ कुल डाउन गरिरहेछ ब्रिगेड गोर्खा बोइज अब चाहिँ हाम्रो बल्ल कुल डाउन गरेर भ्याएर बल्ल चाहिँ आजको चाहिँ काम कुराहरू सकिन्छ माथिपट्टि बोर्डहरू देख्न सकिन्छ ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर मसिङ चौक पोखरा